तपाईँ इजलासमा बहस गरेपछि रवि लामिछानेको पक्षबाट तपाईँ यति बेला सोझै स्टुडियो आउँदै हुनुहुन्छ नि होइन? बहस पैरवी गरिसके पश्चात मुद्दाको आदेश हेरे पछाडि आदेश पढे पछाडि म तपाईँको आएँ। इजलासमा के कस्ता तर्कहरू पेश गर्नुभयो? रिट निवेदकहरूले जे तर्कहरू पेश गर्नुभयो चाहिँ हाम्रा तर्फ म लगायतका कानुन व्यवसायीहरूले त्यसको खण्डन गर्नुपर्ने अवस्था थियो। रवि लामिछानेको अब सांसद पद, उप प्रधानमन्त्री, गृहमन्त्रीको पद चाहिँ अब जाँदैन। अदालतले अहिले मिसिल संलग्न कागजातहरू हेर्दाखेरि तत्काल अन्तरिम आदेश नगरेमा अपूरणीय क्षति हुने अवस्था देखेन। युवराज सफलजी पछाडि बस्ने, तपाईँ रवि लामिछानेको पक्षमा चाहिँ अगाडि तपाईँले पोडियमबाट चाहिँ नि तपाईँले बहस गरिरहनु भएको थियो 5 जना न्यायाधीशहरूको चाहिँ अगाडि भनेपछि यो खालको आरोपलाई चाहिँ हामीले कसरी लिन्छ अब? स्यालको हुँ भने यही हो, रवि लामिछानेमाथि लाको आरोप पनि यस्तै पो हो कि भन्ने कुरामा निष्कर्षमा पुग्नुपर्छ। संवैधानिक जुन इजलासले अब अन्तरिम आदेश जुन दिएन नि होइन, यो नदिनुको कारणहरू चाहिँ समग्र परिस्थिति हेरेर हुनसक्छ या तपाईँको कानुनलाई नै टेकेर? होइन, मुद्दामा अन्तरिम आदेश कस्तो अवस्थामा दिइन्छ यो मूलभूत कुरा हो कि रवि लामिछानेप्रतिको आशालाई तुषारापात हुन्छ कि भन्ने चाहिँ थियो होइन त? उसो भए नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नागरिकता प्रकरणमा सर्वोच्च अदालतको संवैधानिक इजलासले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ र आजको हेडलाइन विशेषमा हामी के कस्ता आदेशमा कुराहरू उल्लेख गरिएका छन् यो विषय प्रसङ्ग र आखिर रवि लामिछानेको नेतृत्वको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले जब राम्रो मत ल्यायो र रवि लामिछाने उपप्रधान तथा गृहमन्त्री भए त्यस पश्चात यो इस्यु किन आयो भनेर पनि हामी केही विषय प्रसङ्ग आज जोड्नेछौँ। सर्वप्रथम हामी प्रसङ्ग जोड्दैछौँ कि आदेशमा के भनिएको छ। आदेशमा भनिएको छ आउँदो माघ 11 गते पूर्ण सुनवाईको दिन हुनेछ, अर्थात् आगामी माघ 11 गते पूर्ण सुनवाई हुँदैछ यो मुद्दाको। त्यति मात्र होइन, अदालतले दुवै पक्षले तारिख गुजार्न नपाउने भन्दै अधिकार दिने पनि भनेको छ, अग्राधिकार पनि दिने भनेको छ। यो मुद्दामा अब लिङ्गरिङ हुँदैन, अग्राधिकार दिएको छ। यस्तै मुद्दाको सम्बन्धमा भनिएको छ आजको आदेशमा 7 दिनभित्र प्रहरीले अनुसन्धान गरिरहेको फाइल झिकाउन पनि आदेश दिएको छ। त्यति मात्र होइन, अध्यागमन विभागको फाइल झिकाउन पनि आदेश दिएको छ। यी दुईवटा प्रसङ्ग आजको आदेशमा जोडिएका छन्। दर्शकवृन्द, आदेशमा भनिएको छ नागरिकता ऐन 2063 को दफा 10 र 11 को व्याख्या गर्नुपर्ने अवस्था देखियो। यस्ता प्रसङ्गहरू आजको आदेशमा जोडिएको छ। हामी जोड्न चाहन्छौँ रवि लामिछानेमाथि कानुनी झमेला किन सुरु भयो। हामी अलिकति स्मरण गरौँ। जब राष्ट्रिय स्वतन्त्र पार्टीले राम्रो मत ल्यायो त्यस पश्चात कानुनी झमेलाहरू सुरु भएको स्पष्ट देखिन्छ। त्योभन्दा अघि कसैले पनि यस किसिमको रिट बोकेर कहीँ कतै सम्बन्धित निकायमा गएका थिएनन्। स्मरण गरौँ, जब रवि लामिछाने उपप्रधान तथा गृहमन्त्री भए उनले केही कदमहरू चाहिँ चालेका छन्। कानुनले पाउने बाहेका सुरक्षाकर्मी र सवारी साधन फिर्ता गर्नुपर्ने उनी गृहमन्त्री भएपछि, प्रहरीका हाकिमले शक्ति केन्द्र धाउन नपाइने प्रहरीका अधिकारीहरूले, प्रहरी अधिकृतहरूले यदि त्यस्तो गरेको प्रमाण भेटिएमा कडाभन्दा कडा विभागीय अनुशासनको कारबाही हुने। राजधानी विभागमा उनी आफै गए, केही बिचौलियाहरूलाई नियन्त्रणमा लिए। त्यसको केही दिनपछि के भयो भन्दा राजधानी छाप्ने काम प्राविधिक समस्याले गर्दा पनि छाप्ने काम बन्द गरियो। अहिले अनुसन्धानका लागि विदेशबाट व्यक्तिहरू झिकाइएका छन्। त्यति मात्र होइन, रवि लामिछाने जिल्ला प्रशासन कार्यालय काठमाडौँमा गएर त्यहाँ टाइम कार्ड पनि सुरु भएको छ। उनी आउँदै उनले गरेका केही कामहरू हुन्। त हामी जोड्न चाहन्छौँ यो मुलुकमा भ्रष्टाचारको न फाइल खोलिन्छ दर्शकवृन्द, न त ठुला व्यक्ति विरुद्ध भ्रष्टाचारका मुद्दा नै हाम्रो मुलुकमा दर्ता हुन्छ। कस्तो विडम्बना छ यहाँनिर। न त फाइल खोलिन्छ। आज भर्खर मैले अघि एउटा समाचार हेरेको थिएँ, एकजना सायद कम्प्युटर अपरेटरलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 11,000 रुपियाँ तिमीले घुस खायो भनेर मुद्दा दर्ता गरेर प्रहरीले नियन्त्रणमा लियो भन्ने समाचार आज मात्रै मैले हेरेको थिएँ। कतिको प्रकरण छ घुसको भन्दा 11,000 हो। बदमासी त बदमासी नै हुन्छ,
तर अख्तियार दुरुपयोग अनुसन्धानको काम 5,000, 2,000, 11,000 घुस खानेलाई मात्रै नियन्त्रणमा लिने, पक्राउ गर्ने, प्रहरीले पनि समात्ने हो, अथवा देशमा भएका अरबौं अरबका भ्रष्टाचारका फाइलहरूमा नजरअन्दाज गरेर बस्ने हो। आज हामी प्रसङ्ग जोड्दैछौँ, अलिकता अर्को पनि यहाँ प्रसङ्ग म जोड्छु। गएको माघ महिनामा बीबीएस चौथो वर्षको परीक्षा भएको थियो। सामान्यतया परीक्षा दिएको 1 वर्ष त लगभग भइसकेको छ। 1 वर्ष होइन, सामान्यतया 6 महिनाभित्र रिजल्ट आउनुपर्छ। 1 वर्ष भइसकेको थियो, तर एकाएक ती परीक्षार्थीहरू किन ढिलो रिजल्ट आयो, किन रिजल्ट आइरहेको छैन भन्दै बसिरहेका ती परीक्षार्थीहरूलाई एकाएक एसएमएस आएको छ र उनीहरूलाई 4 दिनभित्र तिमीहरूको पुनः परीक्षा हुँदैछ भनेर एसएमएस आएको छ। यो घटना हो, यो घटना दमक बहुमुखी क्याम्पसको। दर्शकवृन्द, त्रिभुवन विश्वविद्यालयको यो तहको नालायकीपनलाई हामीले कसरी लिन सक्छौँ? र त्यति मात्र होइन, परीक्षा नियन्त्रण कार्यालय के भन्दैछ भने समाचारमा आएअनुसार दमक क्याम्पसका विद्यार्थीको एउटा विषयको उत्तर पुस्तिका हराएकोले पुनः परीक्षा लिनुपर्ने भएको। हेर्नुहोस्, अहिले परीक्षा नियन्त्रण कार्यालय त्यस्तो भन्दैछ। यो कुन तहको नालायकीपन हो? यस्ता व्यक्ति उप अब उत्तर पुस्तिका हरायो भन्ने त्यो छुट छ? जे पनि गरिदिने, विद्यार्थीको भविष्यमा ठाडै खेलवाड गरिदिने तपाईँहरूको पेवा हो? यो देशका युवाहरूको भविष्यमा तपाईँहरू खेलवाड गर्ने यो अधिकार कसले दियो? आज त्रिभुवन विश्वविद्यालयप्रति यो गम्भीर प्रश्न हो कि होइन? यस्तामा कसैको ध्यान जाँदैन। दर्शकवृन्द, ध्यान कहाँ गइरहेको छ? रवि लामिछानेको नागरिकताको विषयमा गएको छ। हामी स्मरण गराउन चाहन्छौँ, एलन मस्क आजको दिनमा भन्ने हो भने सबैभन्दा धनी व्यक्ति पनि हुन् र ठुला वैज्ञानिक हुन्, महान वैज्ञानिक हुन्। एलन मस्कको दक्षिण अफ्रिका, क्यानाडा र अमेरिकाको सिटिजनसिप छ, उनको सिटिजन छ अहिले पनि। आजको दिनमा हामी कुन वेमा, कुन ट्र्याकमा, कुन लयमा आज हाम्रो मुलुक गइरहेको छ? हामी सुकरातलाई सम्झ्यौँ। सुकरातले कुनै आतङ्ककारी काम गरेका थिएनन्। त्यस बेला केवल उनले गरेका के थिए भने ज्ञान बाँड्दै हिँडेका थिए। तर त्यति बेलाका शासन सत्तामा बस्ने, लुटेर देशलाई लुटेर खाने ग्रिसमा, एथेन्समा सुकरातलाई विष खुवाएर मारे। यो दुःखद हो। हामीले यो किन बीबीएसको प्रसङ्ग जोड्यौँ, त्रिभुवन विश्वविद्यालयको किन प्रसङ्ग जोड्यौँ, ठुला ठुला भ्रष्टाचारको हामी किन आज आवाज उठाइरहेका छौँ? हामी स्मरण गरौँ, गरिब र पिछडिएका र नरकीय देश भनेर चिनिने कतिपय अफ्रिकन मुलुकहरूमा के हुन्छ भन्दा त्यहाँ कानुनमाथि कानुन हुन्छ। जे विषयमा पनि मुद्दा मामिला हुन्छ, चाहे हामी रुवान्डाको कुरा गरौँ, चाहे हामी बुरुन्डीको कुरा गरौँ, चाहे हामी नाइजरको कुरा गरौँ, यस्ता कैयन गरिब देशहरू छन्, गए गुज्रेका देश छन्, त्यहाँ के हुन्छ भन्दै जेमा पनि मुद्दा कसलाई भन्दा आम नागरिकलाई, कसलाई भन्दाखेरि देशमा केही गर्न खोज्नेहरूलाई। तर त्यहाँनिर वर्षौँदेखि लुटेर खाने भ्रष्टाचारी भ्रष्टहरूलाई न कुनै मुद्दा लाग्छ, न त्यो विषयमा कसैले बोल्छ। तर एउटा निमुखा सोझा साझा जनतालाई लौरो बजाएर र देशमा केही गर्छु भन्नेलाई यो कानुन र विधिको शासन हो भनेर त्यस्ता अफ्रिकी गए गुज्रेका मुलुकहरूमा त्यो खालको प्रचलनहरू हामीले देखेका छौँ। यो हामी बोलिरहेका छैनौँ। एमनेस्टी इन्टरनेसनलको तपाईँहरूले रिपोर्ट खोजेर हेर्न सक्नुहुन्छ, त्यहाँनिर यो कुराहरू उल्लेख गरेको हुन्छ। हाम्रो देश आज कुन लयमा गइरहेको छ? बडो कठिन छ दर्शकवृन्द। एउटा कुरा हामीले हेक्का राख्नुपर्छ, जबसम्म हामी हेक्का राखौँ, जबसम्म प्रहरी प्रशासन, जबसम्म न्यायालय, जबसम्म मिडिया सुध्रिँदैनौँ, तबसम्म राजनीति सुध्रिनेवाला छैन। जबसम्म राजनीति सुध्रिँदैन, तबसम्म कर्मचारीहरू सुध्रिनेवाला छैनन्। र जबसम्म यी सबै कुराहरू सुध्रिँदैनन्, तबसम्म यो मुलुक कुनै पनि हालतमा बन्नेवाला छैन। गर्ने मान्छेलाई हामीले प्रोत्साहन दिनुपर्छ, मोटिभेसन गर्नुपर्छ। आज रवि लामिछानेको विरुद्धमा ठुला ठुला कुराहरू बोल्नेहरूलाई हामी प्रश्न गर्न चाहन्छौँ, तपाईँहरूको यो बोली भ्रष्टाचारको विरुद्धमा जाओस् न, तपाईँहरू ठुला कुरा नगर्नुहोस्। ठुल्ठुला अरबौँ रुपियाँका भ्रष्टाचारका फाइलको विरुद्धमा तपाईँहरू घेर्न जानुहोस्, उजुरी हाल्नुहोस्, रिट हाल्नुहोस्, मुद्दा हाल्नुहोस्, किन फाइल खुलेन भनेर तपाईँहरू आवाज उठाउनुहोस्, प्रश्न गर्नुहोस्। यो आग्रह तपाईँहरूलाई, यदि तपाईँहरूलाई देशको माया छ भने। अब हामी विशेष हेडलाइन, विशेषमा हामी विशेष कुराकानी गर्ने जमर्को गर्दैछौँ। आज रवि लामिछानेको पक्षबाट संवैधानिक इजलासमा, सर्वोच्च अदालतमा बहस गर्नुभएका अधिवक्ता यज्ञमणि न्यौपानेसँग हामी कुराकानी गर्नेछौँ। त्यहाँ बहसमा के कस्ता कुराहरू भए, के कस्ता कुराहरू उठे र अबको यो अहिलेको
आदेशलाई कसरी लिने यो विषय प्रसङ्गमा आज हामी विशेष कुराकानी गर्नेछौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। नेउपानेजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद, नमस्कार। अन्ततगतो सर्वोच्च अदालतको संवैधानिक इजलासले रवि लामिछानेको सांसद पद, मन्त्री पद चाहिँ खारेज गर्नु पर्दैन भनेर अन्तरिम चाहिँ दिएन, होइन? अन्तरिम दिएन भनेको पर्दैन। अब खै खास त्यस्तो भन्दा पनि विधि, नियम, कानुन, पद्धतिका चाहिँ आफ्ना सबै कुराहरूलाई हेर्दाखेरि रवि लामिछाने नेपाली नागरिक भएकोमा विवाद देखिएन भन्ने इजलास निष्कर्षमा पुग्यो। त्यसैका आधारमा अन्तरिम आदेश गर्न परेन भन्ने लाइनको आदेश आएको। भनेको रवि लामिछानेको अब सांसद पद, उप प्रधानमन्त्री, गृहमन्त्रीको पद चाहिँ अब जाँदैन। अब मुद्दाको अन्तिम किनारा हुँदाका बखत बोलिने विषय आफ्नो ठाउँमा छँदैछ, तर अदालतले अहिले मिसिल संलग्न कागजातहरू हेर्दाखेरि तत्काल अन्तरिम आदेश नगरेमा अपूरणीय क्षति हुने अवस्था देखेन। भन्नुको मतलब रवि लामिछाने नेपाली नागरिक नभएको कुरालाई चाहिँ स्वीकार गर्न सकेन, नेपाली नागरिक हो भन्ने निष्कर्षमा अदालत पुग्यो। रवि लामिछाने नेपाली नागरिक भइसके पश्चात नेपाली नागरिकता फेरि पुनर्प्राप्ति गर्नुपर्छ भन्ने निवेदकहरूको जुन जबरजस्त जिकिर थियो, त्यो चाहिँ समाप्तिको प्रक्रिया गर्नेले मात्रै पुनर्प्राप्ति गर्ने संवैधानिक र कानुनी व्यवस्था हो भन्ने निष्कर्षमा अदालत पुग्यो। र अदालतले भन्यो कि तत्काल मिसिल संलग्न कागजातहरू हेर्दाखेरि चाहिँ हाललाई पछि मुद्दाको अन्तिम किनारा हुँदा ठहरे बमोजिम हुने गरी हाललाई अन्तरिम आदेश जारी गरिरहनु परेन भन्ने निष्कर्षमा अदालत पुग्यो। तपाईँ इजलासमा बहस गरेपछि रवि लामिछानेको पक्षबाट तपाईँ यति बेला सोझै स्टुडियो आउँदै हुनुहुन्छ नि, होइन? म बहस पैरवी गरिसके पश्चात मुद्दाको आदेश हेरे पछाडि, आदेश पढे पछाडि म तपाईँको आएँ। तपाईँ सोझै स्टुडियो आउनुभयो हो। अब यो बताइदिनुहोस् त, तपाईँले आज रवि लामिछानेको पक्षमा इजलासमा के कस्ता तर्कहरू पेश गर्नुभयो? होइन, यस्तो भयो, रिट निवेदकहरूले जे तर्कहरू पेश गर्नुभयो चाहिँ हाम्रातर्फ म लगायतका कानुन व्यवसायीहरूले त्यसको खण्डन गर्नुपर्ने अवस्था थियो। जम्मी यो मिसिलमा रहेको कुरा एउटै मात्रै के थियो भने नेपालको नागरिकता ऐन 2063 को व्यवस्था के, यसले नागरिकता समाप्ति या पुनर्प्राप्तिको व्यवस्था कस्तो अवस्थामा गर्नुपर्छ, कस्तो अवस्था गर्नु पर्दैन भन्ने कुरा मुद्दाको मूल विषयवस्तु थियो, अर्थात् तथ्य थियो। त्यसमा के हो नि, तीन प्रकृतिका चाहिँ अवस्थाहरू रहने, अर्थात् कुनै नागरिकले नेपालमा छँदै विदेशी नागरिकता प्राप्त गर्यो र नेपालमा कारबाही चलाएर उसले नागरिकता समाप्ति गरेर जाने एउटा प्रोभिजन, विदेशमै नेपाली नागरिकता चाहिँ त्याग्ने सम्बन्धित राजदूतावासबाट मार्फत कारबाही चलाएर नागरिकता समाप्त भएको अर्को प्रक्रिया, र नेपाली नागरिकता सँगै रहँदै विदेशी नागरिकता प्राप्त भयो भने तत्काल चाहिँ त्यो नागरिकताको औचित्य नरहने भए तापनि पछि विदेशी नागरिकता प्राप्त त्याग गर्यो भने त्यसको परिणाम के हुने भन्ने अर्को कुरा। यी तीन विषयमा घनीभूत रूपमा बहस पैरवी भयो र अन्ततः मिसिल संलग्न यो तथ्यलाई रहेको अहिले नागरिकता ऐन 2063 को दफा 10, 11, 12 र नियमावलीको 11, 12 का प्रोभिजनसँग राखेर हेर्दा पुनर्प्राप्ति गर्नुपर्ने समाप्तिको प्रक्रिया गर्नेले र चाहिँ विदेश छँदा नागरिकता विदेशी प्राप्त भएको व्यक्तिले विदेशी नागरिकता परित्याग गरेर नेपाल सरकारको आधिकारिक निकायमा त्यसको जानकारी उपलब्ध गराइदिइसके पश्चात उसको स्वतः अघिल्लो नागरिकता एक्टिभ हुने अवस्थाको हो भन्ने कुरामा हाम्रो बहस रह्यो। त्यति मात्रै होइन, रिट निवेदक तर्फबाट चाहिँ पेश भएको एउटा नजिर थियो जुन एकजना कानुन व्यवसायीले हाल्नु भएको थियो। त्यो नजिर चाहिँ बेअर्थी प्रकृतिको थियो। उहाँहरूले त्यो एउटा चाहिँ सर्वोच्च अदालतको नजिर छ भन्दै हिँड्नुहुन्थ्यो। रिट निवेदक युवराज सफलले पनि त्यो बोकेर विभिन्न मिडियामा जानुभएको थियो। तर त्यो नजिर चाहिँ कस्तो अवस्थाको थियो भन्दा विदेशी नागरिकता प्राप्त गरेको नेपाली नागरिकता त्याग्ने कारबाही नचलाएको व्यक्तिले नेपाली विदेशी नागरिकता छँदै नेपालमा वकालत गर्न पाउनुपर्छ भन्ने तथ्य थियो। रवि लामिछानेको मुद्दा चाहिँ ठिक विपरीत,
विदेशी नागरिकता त्यागिसके पछाडि नेपाली नागरिकता प्राप्ति भइसक्ने अवस्था रहने कि नरहने, अब चाहिँ ऊ नेपाली हुने कि नहुने भन्ने थियो। त्यो कुरामा अदालतले त्यो नजिर यो मिसिल संलग्न कुनै पनि कुरासँग चाहिँ तार्किक रूपमा मेल खाँदैन, तथ्यगत मेल खाँदैन, त्यसैले असङ्गत नजिरहरू ल्याएर अदालतमा गुमराहमा पार्नेदेखि बाहेक केही हुँदैन भन्ने कुरा इजलासले बुझेर नै त्यो आदेश भयो। अब योगेमणिजी भनेपछि अब रवि लामिछानेको उपप्रधान तथा गृहमन्त्रीको पद कसैले खान सक्दैन होइन? होइन, त्यो त संसदले चाहिँ कानुन बमोजिम प्रक्रिया पुऱ्याएर जाने अर्थात् प्रधानमन्त्रीले चाहिँ निष्कासन गर्न सक्ने उता संवैधानिक बाटा छँदैछन्। तर जुन एउटा हाउगुजी जस्तो रवि लामिछाने नेपाली नागरिक होइन, विदेशी नागरिक हो, अमेरिकन नागरिक हो, नेपाली नागरिक नभइकन पनि नेपाली चाहिँ यहाँ गृहमन्त्री खायो, यो त चाहिँ कानुनको गलत त्रुटि भयो भनेर जुन एउटा चाहिँ स्यालको हुइयाँ फैलाइएको थियो नि, यो हुइयाँ चाहिँ गलत हो भन्ने कुरा अदालतले यसलाई सेटलमेन्ट गरिदिया हो। अब तपाईँले स्याल हुइयाँको कुरा गर्दै गर्दा जो युवराज सफलजी हुन्छ, जसले रवि लामिछानेको विरुद्धमा नागरिकताको विषयमा चाहिँ उहाँले रिट पनि दर्ता गर्नुभयो, यज्ञमणि नेउपाने भनेका चाहिँ अधिवक्तै होइन, तपाईँको लाइसेन्स समेत नक्कली हो भन्दै तपाईँलाई अन्तर्वार्तामै उहाँले चाहिँ तपाईँलाई जवाब दिनुभएको छ सार्वजनिक कार्यक्रममा। यो खालको आरोप लगाउन उहाँले मिल्छ मिल्दैन, यो आरोपप्रति तपाईँको धारणा के छ? त्यस्तो आरोपप्रति मेरो कुनै धारणा छैन होइन, किनभने अलिअलि नभएको कुरा भए अथवा भएको कुरा भए रिस उठ्थ्यो होला, मलाई त्यसमा केही छैन। उहाँ इजलासमा पछाडि बसेर सुन्दै गर्दा म अझ अदालतको रोस्टरभित्र बसेर बहस पैरवी गर्दाखेरि इजलास नउठाएपछि बुझ्नुभयो होला युवराज सफलजीले मैले झुटो बोलेछु, साँच्चैका वकिल पो रहेछन् अधिवक्ता यज्ञमणि नेउपाने भन्ने बुझिसक्नु। त्यही त युवराज सफलजीले अन्तर्वार्तामा भन्दै हुन्थ्यो, यज्ञमणिजी तपाईँ त वकिलै होइन, तपाईँको लाइसेन्स नक्कली छ। तर युवराज सफल पछाडि बेन्चमा बस्नु भएको थियो, त्यो रोवरमा होइन, त पछाडि कुर्सीमा बस्नु भएको थियो। युवराज सफलजी पछाडि बस्ने, तपाईँ रवि लामिछानेको पक्षमा चाहिँ अगाडि तपाईँले पोडियमबाट चाहिँ नि तपाईँले बहस गरिरहनु भएको थियो 5 जना न्यायाधीशहरूको चाहिँ अगाडि। भनेपछि यो खालको आरोपलाई चाहिँ हामीले कसरी लिन्छ? अब स्यालको हुइयाँ भने यही हो, रवि लामिछानेमाथि लाएको आरोप पनि यस्तै पो हो कि भन्ने कुरामा निष्कर्षमा पुग्नुपर्छ। अब यो संवैधानिक जुन इजलासले अब अन्तरिम आदेश जुन दिएन नि होइन, यो नदिनुको कारणहरू चाहिँ समग्र परिस्थिति हेरेर हुनसक्छ या तपाईँको कानुनलाई नै टेकेर? होइन, मुद्दामा अन्तरिम आदेश कस्तो अवस्थामा दिइन्छ यो मूलभूत कुरा हो कि। अब मुद्दामा अन्तरिम आदेश दिने भनेको यदि तत्काल अन्तरिम गरिएन भने त्यसले चाहिँ असर गर्छ, अर्थात् त्यसले कानुनको कार्यान्वयनमा जटिलता सिर्जना हुन्छ, त्यसले अपूरणीय क्षति हुन्छ निवेदक, या पछि भविष्यमा त्यो मुद्दाको अन्तिम टुङ्गो लाग्दाखेरि त्यो मुद्दा निष्प्रभावित हुने अवस्था देखियो भने अन्तरिम आदेश दिने हो। अर्थात् फाइनल हियरिङ सुनवाईमा यो रिट जारी हुन सक्ने पर्याप्त आधार कारण अवस्थाको देखियो र त्यो गरिएन भने कानुनको धज्जी उडेको हुन्छ होइन, अनि चाहिँ अपूरणीय क्षति हुन्छ भन्ने अवस्थामा दिने हो। अदालत के पुग्यो भने यो रिट निवेदनका आधारमा र चाहिँ अन्तरिम आदेश जारी गर्नुपर्ने अवस्था छैन, अन्तरिम आदेश जारी नगर्दाखेरि कसैलाई अपूरणीय क्षति हुँदैन भन्ने निष्कर्षमा पुगेको अवस्था के हो भने रवि लामिछाने नेपाली नागरिक अदालतले कायम गरिदिनु पर्यो, नत्र यहाँ स्यालको हुइयाँमा त रवि लामिछाने साँच्चै विदेशी हुन् कि भन्ने अवस्थामा पुर्याइसकेका थिए नि त। तर त्यही एउटा प्रसङ्ग उठिरहेको थियो नि, जस्तो रवि लामिछाने या कसैको पनि प्रसङ्गमा स्टेटलेस कुनै पनि व्यक्ति विश्वमा हुँदैन, तर रवि लामिछाने आफ्नै कारणले स्टेटलेस भएका हुन्। रवि लामिछानेले स्टेटलेस नहुनको लागि त प्रक्रिया अगाडि बढाउनु पर्थ्यो नि भनेर त्यस्ता तर्क पनि केही अधिवक्ता होइन, अधिवक्ताले अदालतमा तर्क गर्ने एउटा तर्कशास्त्र आफ्नो ठाउँमा छ, तर त्यसको पनि एउटा चाहिँ लजिकको पनि के हुन्छ भने सैद्धान्तिक सेटलमेन्ट हुनुपर्छ। संसारमा कुनै पनि नागरिक स्टेटलेस हुँदैन भनिसके पछाडि कुनै पनि व्यक्ति आफैमा स्टेटलेस भएर बस्न सक्छ भन्ने मानसिकता राख्न हुँदैन, त्यो कानुनले भन्दैन। त्यसो गर्दा त कयौँ व्यक्तिहरूको मानसिक सन्तुलन गुमाएका पनि हुन सक्छन्, तिनीहरूले केही लिएका नहोलान् नि त। त्यही तिनीलाई नागरिक भन्ने कि नभन्ने त हो। त्यसो भएकाले संसारमा लिने नलिने अर्का कुरा हुन्, नागरिकता नलिकन कोही व्यक्ति बस्न सक्छ। संविधानले के भन्छ भने नेपाली नागरिक भन्नाले यो नागरिकता ऐन बमोजिम नागरिकता लिइसकेको या नागरिकता लिन सक्ने क्षमता भएका व्यक्ति सबै नेपाली नागरिक हुन् भन्छ हाम्रो संविधानले। त्यो भने के भन्दाखेरि
कुनै पनि नागरिक अनागरिक हुँदैन। यो फेरि यो हाम्रोमा मात्रै होइन, संसारमा आज एउटा देश पनि यस्तो छैन जो स्टेटलेस कुनै नागरिकलाई राख्छ। स्टेटलेस कसैको पनि हुँदैन। इभन तपाईँ भन्नुहुन्छ भने आज भुटानी शरणार्थी क्याम्पमा नेपालमा बसेका छन् नि, यिनीहरूको राष्ट्रियता कुन हो भन्दा भुटान भन्ने हुन्छ। शरणको सिद्धान्त छुट्टै छ। अब पछि अमेरिकाले चाहिँ केही लगिसक्यो, त्यसले आफू नेसनालिटी आफू छान्ने अधिकार राखिसके पछाडि उनी एउटा कुरा भयो। त्यसो भएकाले यो संसारको एउटा वर्ल्ड वाइड जुडिक्सन के तयार भएको छ अहिले भने कोही पनि नागरिक अनागरिक हुँदैन, कुनै पनि सम्पत्ति स्वामीविहीन हुँदैन भन्ने सिद्धान्त आज संसारले अङ्गीकार गरेको छ। अनागरिक हुन र सम्पत्ति स्वामीविहीन हुनका लागि टेरिटोरीभन्दा बाहिरको अस्तित्वका चिज चाहिए। अर्थात् यो ग्रहभन्दा बाहिरको, यो पृथ्वीमा भन्दा बाहिरको कुनै मानिसै जस्तो चिज फेला पर्यो भने त्यो अनागरिक हुन सक्ला, किनभने त्यसको अहिले संसारमा व्याख्या भएको छैन। अनि यो स्पेसको एउटा लिमिटभन्दा माथिको ठाउँ चाहिँ फेरि त्यो र समुद्रको एउटा लिमिटभन्दा बाहिरको ठाउँ चाहिँ स्वामीविहीन हुन्छन्। अब त्यो स्वामीविहीन भन्दा उताका कुनै मानिस रहेछ भने मात्रै त्यो स्टेटलेस हुन्छ, बाद बाँकी यो संसारमा कोही पनि स्टेटलेस हुँदैन। भनेपछि यो दुवै पक्षलाई राखेर जुन छलफल र बहस भयो आज, अब यसले एउटा यो अन्तर्मको विषय चाहिँ अब टुङ्गेको होइन। एउटा चाहिँ लिगल क्वेसन र आम नागरिकहरूमा रहेको एउटा चाहिँ जुन कौतूहलता थियो अर्थात् डर थियो, अहिले एउटा नेपाली नागरिकहरूको भाग्य र भरोसामा रवि लामिछानेले मलमपट्टि लगाउन सक्छन् भन्ने नेपाली नागरिकको इच्छा शक्ति जुन दृढ रूपमा चलिआएको थियो, यस्तो विषयमा कसैको खेलबाड हुन सक्ला, त्यसले गर्दा फेरि देश बर्बादीको दिशामा जाला। हिजोकै पुराना राजनीतिक पार्टीका पुराना नेताहरू जसले यो देशलाई उन्नति प्रगति समृद्धि गर्न सकेनन्, फेरि तिनीहरू नै घुमी फेरि आउलान्, दुनियाँ तिगडमबाजी होला। रवि लामिछाने आफैमा यस्तो तिगडमबाजीमा चाहिँ म्याच्योर्ड नभइराखेको एउटा सिधा काम गर्ने व्यक्तिलाई फेरि कुनै न कुनै बहानामा फसाउलान् कि भन्ने नेपाली नागरिकमा एक खालको डर त्रास थियो के। यो चाहिँ अदालतले हरण गरिदियो। नेपालको स्वतन्त्र न्यायपालिका अक्षुण्ण छ भन्ने कुराको एउटा चाहिँ ज्वलन्त उदाहरणको रूपमा आज प्रस्तुत पनि भयो अदालत। त्यही त तपाईँले जोडेको प्रसङ्ग कतिपयले जस्तो अब राहदानी विभागमा चाहिँ जुन किसिमले गृहमन्त्री उप प्रधानमन्त्री रवि लामिछाने गए र त्यहाँनिर केही बिचौलियाहरूलाई चाहिँ गिरफ्तारी पनि भयो, नियन्त्रणमा पनि लियो, त्यस पश्चात सिस्टमै फेल भयो अरे, सिस्टमैले काम गर्न छोड्यो अरे भनेर छाप्नै छोडियो भन्ने आयो। विज्ञहरू अहिले बोलाइयो, जिल्ला प्रशासन कार्यालय काठमाडौँमा गएर पनि टाइम कार्डहरू लगाइयो, नागरिकता यति समय यति मिनटभित्र दिने होइन, अब संस्थाको ऋण हो यति समयभित्र गरिसक्ने, यो राहदानीहरूको प्रक्रिया यति समयमा पुरा गर्ने लगायतका कुराहरू आएपछि त्यस्तै गरिकन कानुनभन्दा बाहिर कसैले चाहिँ सुरक्षाकर्मीहरू लगायतका प्रयोग गरेका छन् भने चाहिँ फिर्ता बोलाउने, कुनै पनि प्रहरीका हाकिमहरूले अधिकृतहरूले चाहिँ नै शक्ति केन्द्रमा धाउन नपाइने, नेताहरूलाई जथाभावी भेट्न नपाइने, होइन भनेदेखि हामी अनुशासनको चाहिँ विभागीय कारबाही हुन्छ। अनि यस्ता कामहरू गर्दै गर्दा कति बेला आशा जागेको थियो, रवि लामिछानेप्रतिको आशालाई तुषारापात हुन्छ कि भन्ने चाहिँ थियो होइन त। उसो भए त्यही त थियो। नेपाली राजनीतिक दुनियाँमा र नेपालका न्यायालयमा पनि कहिले न कहिले कुनै न कुनै विषयमा राजनीतिले प्रवेश पाएको र कुनै न कुनै तिगडमबाजीका कारण चाहिँ कतिपय व्यक्तिले दुःख पाएका ज्वलन्त उदाहरण थिए। यसको अर्थ स्वतन्त्र न्यायपालिकाको अस्तित्व छैन भन्ने होइन, केही यस्ता अपवादहरू देखिन्थे। त्यही अपवादभित्र रवि लामिछानेको व्यक्तित्व पनि पर्छ कि उसको नागरिकताको इस्यु पनि पर्छ कि भन्ने एउटा डर र त्रास त छँदै थियो। तर अब यसले के पैदा गरिदियो आजदेखि भने रवि लामिछाने गृहमन्त्री हुनुहुन्छ, उहाँलाई अब एउटा चाहिँ यो देशको उन्नति समृद्धि र प्रगतिका लागि मार्ग प्रशस्त भएको छ। उहाँसँग अब कुनै पनि तपाईँको जेलिने अवस्था छैन। अर्थात् उहाँमाथि अप्ठ्यारा आउने, अब्स्ट्याकलहरू आउने, उनलाई काम गर्नका लागि असहज पार्ने, मानसिक शारीरिक रूपमा उहाँका असहजता सिर्जना हुने, अदालतले के गरिदेला भन्नुपर्ने अवस्था रहेन। उहाँले स्वतन्त्र रूपमा निर्भीक भएर देश र यो राष्ट्रियतालाई आफ्नो आत्मसात गरेर नेपालको गृह मन्त्रालयले गर्न सक्ने क्षेत्राधिकारभित्र कानुनको अधीनमा रही अप्टिमम काम गर्नुपर्छ र कसैले कुनै निकायले त्यसमा बाधा व्यवधान विरोध गर्यो भने भन्नु पनि पर्छ, नेपाली नागरिकलाई भन्नु पर्यो। तर मैले काम गर्न सकिनँ भनेर पन्छिने अधिकार अब
चाहिँ मान्य गृहमन्त्री रवि लामिछानेलाई छैन। तपाईको मिडिया मार्फत पनि मेरो अपिल छ, राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म जसरी भयो नि यो एउटा मिराकल प्रकृतिबाट भएको छ। यो मिराकल प्रकृति भनेको रवि लामिछानेको व्यक्तिगत जीवनका लागि आएको होइन। उहाँले हिजो देखाएको एउटा तादम्यतालाई चाहिँ नेपाली नागरिकले स्वीकार गरेका हुन्। यदि उहाँले अरू राजनीतिक पार्टी जस्तै काम गर्नुभयो, राम्रो काम गर्न सक्नु भएन भने ती नेपाली नागरिकहरूको चित्त दुख्छ। त्यो दुख्ने मात्रै होइन, नेपाली नागरिकको भाग्य र भविष्यसँग जोडिएको छ। त्यो मात्रै होइन, आउँदो पुस्ताको जीवन र चाहिँ भविष्यसँग जोडिएको छ। यतिले मात्रै धान्दैन, अबको पुस्ता यदि रवि लामिछाने जस्ता व्यक्तिहरूले, राष्ट्रिय स्वतन्त्र पार्टी जस्ता पार्टीहरूले यो देशलाई सही रोडम्यापमा अगाडि बढाएनन् भने आउँदो पुस्ताका युवा जति यो देशमा रहने अवस्था हुँदैन र देश चाहिँ एकदम विकराल अवस्थामा जान्छ, आर्थिक रूपमा देश समाप्तको दिशामा जान्छ। यी कुरालाई रोक्न पनि रवि लामिछानेको आवश्यकता थियो। त्यसैले आजको अदालतको फैसला त्यहाँसम्म गएर यसको इम्प्याक्ट जोडिन्छ। त्यसैले यो फैसला सराहनीय छ। किन भनेको भन्दा रवि लामिछानेको चाहिँ संसद पद कायम रहनु, रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी कायम रहनु, रवि लामिछानेको गृह मन्त्रालय सम्हाल्ने जिम्मेवारी कायम रहनु भनेको नेपाली नागरिकको भाग्य र भविष्य कायम रहनु हो भन्ने जुन आदर्श हामीहरूले बुझेका छौँ नि, यसमाथि धोका दिने अधिकार रवि लामिछानेलाई पनि रहँदैन। त्यसैले उहाँले निश्चिन्त भएर काम गरिदिए हामी नागरिकका लागि उत्तम हुन्छ। हुन्छ योगेन्द्रजी, स्टुडियोमा आइदिनु हो, आफ्ना कुराहरू र आज संवैधानिक इजलासमा जे जस्ता बहसहरू भए त्यसको बारेमा पनि हाम्रा दर्शकलाई जानकारी गराइदिनु हो। यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। नमस्कार। नमस्कार।